नमस्ते हाजी नमस्ते नेपाली जुन देश नेपाल न त्रिभुवन दाई गएको कारा देन सिचुएसन को गएको माना बिमास्ता सोचिक्यो सीता आतो तो मदाची कारा आइमैक को इंजीनियरिंग निचुते श्री मास्ता नेपाल कारा रोखा गेचु गुरै निहंगो बेंको सीता आतो निसे निजु सान्नेनो एतो सांगाचिनी किमास्ता वतासिना शुमीवा Drama o mirukoto des. Dojo yurushiku onegai itashimasu. IMAC ma aunu ko reason chai ma aunu bhanda agadi mero senior dai haru ko thrubata thaha bhayeko thiyo ani dai haru le yaha aera alikati long term samma ramro sanga kaam garnu bhairako dekhera waharule gareko dekhdakheri aba aafulai pani trust feel huncha ni ta ani tesko karanle garda ma aafu pani IMAC thrubata aako ho aera aba IMAC ma starting bata aera aba yahani ra ko फिक्स हुन्छ कुन कम्पनीमा काम गर्ने के गर्ने कस्तो खालको काम हुन्छ हरेक कुरा उहाँहरूले गाइड गरिदिनुहुन्छ अनि लाइक पैसा तिर्दैमै राम्रो हुन्छ भन्ने पनि हुँदैन अनि यो आइम्याकबाट आउँदाखेरि चाहिँ त्यस्तो लाइक प्रब्लम केही पनि हुँदैन हरेक कुराहरूमा चाहिँ उहाँहरूले गाइड गरिदिनुहुन्छ इन्जिनियरिङ प्लेटफर्ममा इन्जिनियरिङ पढिसकेपछि नेक्स्टमा चाहिँ अलिकति स्टार्टिङमा अब अलिकति म पैसा खर्च नगरेर पनि लाइक बेस्ट टाइपको अपर्च्युनिटी चाहिँ हो भन्छ यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरू त अभियसली हुन्छ होइन तर आइम्याक भनेको चाहिँ धेरै पुरानो पनि हो नि त 1985 इस्टाब्लिस भएको कम्पनी हो अनि धेरै इन्जिनियर्सहरू पनि सपोर्टमा हुनुहुन्छ यहाँनिर अब धेरै जस्तो केसेसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ब्रोकरले पैसा खाने होइन अनि हरेक ठाउँमा जे पनि जति पनि हाम्रो प्रोसिडियरहरू हुन्छ एप्लाई गर्ने यता गर्ने उता गर्ने हरेक प्रोसिडियरहरूमा चाहिँ ब्रोकरहरूले पैसा धेरै खाने टाइपको हुन्छ आइम्याकमा चाहिँ जहाँ पनि आइम्याकको थ्रुबाट गर्दा चाहिँ जेमा पनि डाइरेक्टली हामीले डाइरेक्टली चाहिँ कुरा गर्न पाउने भयो जोसँग पनि जस डाइरेक्टली काम हुने भयो त्यही त्यो कारणले गर्दा पनि पैसा चाहिँ त्यस्तो लाइक उहाँहरूले नलिनुभएको हो अनि म आफै पनि अब आइसकेँ आएर अब डाइरेक्टली कम्पनीमा हामी डाइरेक्टली जुन इन्जिनियरिङ पढेको छौँ त्यो कुरा चाहिँ अब डाइरेक्ट कम्पनीमा आएर उहाँहरूले ट्रेनिङहरू गराउनुहुन्छ त्यो अनुसार ट्रेनिङ अनुसारले डाइरेक्ट काम गर्न पायौँ एउटा राम्रो प्लेटफर्म पायौँ मैले चाहिँ आफ्नो पर्सनली मैले कसरी गरेको थिएँ भन्दाखेरि चाहिँ स्टार्टिङमा सुरुमा म 6 महिनाको स्टार्टिङमा मलाई केही पनि आउँदैन थियो हिरागाना कातागाना केही पनि आउँदैन थियो अनि यो हिरागाना कातागानाहरू स्टार्टमा अब त्यो एक हप्ता जति लाग्यो होइन लेख्न लेख्ने यताउति गर्न सिक्नको लागि लेख्ने बुझ्ने टाइप कुरा अनि त्यो राम्रोसँग सिकिसकेपछि जति सक्यो यो इन्भाइरोमेन्ट त्यो निहोङ्गो जति सक्यो निहोङ्गोमा इङ्गेज हुने टाइपले के जस्तो अब कहिलेकाहीँ अब बुक मात्रै पढ्ने भन्ने टाइपकोले भन्दा पनि बुक भन्दा अब अहिले त हामीसँग जे पनि छ नि त आइडियाजहरू युट्युबमा कति धेरै भिडियोजहरू हुन्छ युट्युबकै भिडियोजहरू नै धेरै हेर्ने टाइपले अनि त्यसपछि युट्युबमा अब यो भिडियोजहरू कस्तो हुन्छ भन्दाखेरि एभ्री डे डे टु डे लाइफमा युज हुने खालको भिडियोजहरू पनि कति धेरै हुन्छ नि त अनि त्यो भिडियोजहरू हेर्ने अनि त्यो भिडियोजमा उनीहरूले बोलेको कुराहरू आफूले टिप्ने अनि त्यसपछि त्यो टिपिसकेपछि उनीहरूले त्यहाँ कस्तो खालको ग्रामर युज गरेको छ त भनेर हेर्ने अनि त्यो ग्रामर कस्तो प्याटर्नमा युज हुन्छ त्यो आफूले पनि एनालाइज गर्ने टाइपले गर्ने गर्दा पनि हुन्छ बेटर अनि त्यही आफू जसरी हुन्छ अलिकति कमिटेड भएर अलिक डेडिकेटेड भएर धेरै जस्तो टाइम चाहिँ यसमै अब गीतहरू सुन्ने बरु होइन एउटै मात्रै फर्म हुँदैन पढ्ने भनेपछि अथवा केही कुरा सिक्ने भनेपछि जस्ट बुकमै लिमिट हुनुपर्छ भन्ने छैन नि त अनि त्यसको लागि चाहिँ जसरी हुन्छ युट्युबहरूमा हेर्ने एपहरू डिफ्रेन्ट एपहरू हुन्छ कतिवटा एपहरू छ त्यो एकछिन 10 मिनट 15 मिनटको गेम खेल्दाखेरि पनि कति नयाँ नयाँ वर्ड्सहरू सिक्ने टाइपको एप्सहरू हुन्छ त्यो एपहरूबाट पनि धेरै कुरा सिकिरहेको हुन्छ अनि खान्जीहरू पढ्दा पनि अब यत्तिकै याद हुँदैन नि त खान्जीहरू त अनि खान्जी याद गर्नुको लागि पनि छुट्टै एपहरू हुन्छ आफू याद हुने टाइपको 10 मिनट एकछिन गेम खेलिदिने अनि त्यो गेमबाट चाहिँ लाइक आफूले मेमोराइज भइरहेको टाइपको हुन्छ त्यस्तै त्यस्तै हो जसरी हुन्छ आफ्नो लागि कुन चाहिँ वेबाट आफूले सिकिन्छ भन्ने कुरा पनि एनालाइज गर्नुपर्छ मेन कुरा चाहिँ अनि त्यही अनुसारले सिक्ने हो जस्तो हाम्रो इन्जिनियरिङको जुन नेपालमा त त्यस्तो धेरै छैन नि त प्लेटफर्महरू जापानमा त अब एकदमै धेरै ग्रो भइसकेको छ नि त अब एकदम वर्ल्डमै धेरै बेस्ट जस्तो टाइपको छ नि त जापान त यहाँनिर आएर आफूले स्टार्टिङमा ट्रेनिङ फेजबाट स्टार्ट गरेर
अनि त्यही कम्पनीमा पर्मानेन्ट भएर आफूले लङ टर्ममा नै आफ्नो करियरलाई चाहिँ एकदम राम्रोसँग स्टेबल गराउन चाहिँ सकिन्छ अनि एकदम राम्रोसँग बिल्ड गराउन सकिन्छ. जापान आइसकेपछि सबसे मेन भनेको चाहिँ फर्स्टमा अब करियरकै लागि राम्रो हुने भयो होइन. वान मेन पोइन्ट भनेको चाहिँ करियर राम्रो हुने भयो हाम्रो. अनि सेकेन्ड भनेको चाहिँ यहाँ आएपछि मैले फिल गरेको चाहिँ गर्ल्सहरूको लागि सेफ्टी थिएँ. नेपालमा हामी 9 बजे 10 बजे फ्रिली हिँड्न सक्दैनौँ नि, अलिकति लाइक डर लाग्ने हुन्छ. अब अलिक काठमाडौँमा पनि अलिकति सेफ हुँदैनौँ, तर जापानमा चाहिँ राति 12 बजे 1 बजे जति बजे हिँड्दा पनि एकदमै सेफ्टी छ गर्ल्सहरूको लागि. अनि अर्को भनेको चाहिँ यहाँको जापानिजहरू धेरै राम्रो हुन्छ. मसँग चाहिँ के भएको थियो भन्दाखेरि म जापान आउने बित्तिकै अर्को दिनमा मलाई सिम लिन जानुपर्ने थियो. त्यो दिनमा चाहिँ मलाई नजिकको मेरो घरबाट एराउन्ड 15 मिनट जति डिस्टेन्स भएको स्टेसनसम्म जानुपर्ने थियो. अनि मसँग चाहिँ मोबाइलमा सिम थिएन, अब इन्टरनेट पनि भएन अभियसली त्यही भएको भएर. अनि मलाई थाहै थिएन कि त्यो स्टेसनको जाने बाटो. अनि एउटा मैले नियोन्जिनसँग अलिअलि म बेसिक कम्युनिकेसन गर्न सक्थेँ नियोन्जिनसँग सोधेर मलाई स्टेसनसम्म जानुपर्नेछ भनेर मलाई भनिदिँदाखेरि, नेपालमा त जेनरली कसरी डिरेक्सनहरू सोधिने कसरी भन्छ यताबाट जानु उताबाट जानु, अनि त्यो नियोन्जिनले चाहिँ के गर्नुभयो भन्दाखेरि म आफू जानुपर्ने अर्को प्लेस थियो मलाई सँगै लिएर जानुभयो कि. अनि आफू सँगै लिएर आएर अनि त्यो प्लेससम्म मलाई लैदिनु भयो. त्यही भएर यहाँको नियोन्जिनहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ, मान्छेहरू एकदमै पोलाइट हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ. अर्को भनेको सिस्टमेटिक छ यो कन्ट्री, कम्प्लिटली सिस्टमेटिक छ, सफा छ, जहाँ पनि जे पनि सिस्टम छ त्यो अनुसारले चल्छ. अनि मेन भनेको भ्यालु अफ टाइम, यो कन्ट्रीमा यसरी डेभलप हुनुको पछाडिको रिजन भनेको नै टाइमलाई भ्यालु गर्ने हो. यो कुराहरू चाहिँ मलाई राम्रो लाग्छ. जस्तो हाम्रो इन्जिनियरिङको जुन नेपालमा त त्यस्तो धेरै छैन नि त प्लेटफर्महरू, जापानमा त अब एकदमै धेरै ग्रो भइसकेको छ नि त. अब एकदम वर्ल्डमै धेरै बेस्ट जस्तो टाइपको छ नि त जापान त. यहाँनिर आएर आफूले स्टार्टिङमा ट्रेनिङ फेजबाट स्टार्ट गरेर अनि त्यही कम्पनीमा पर्मानेन्ट भएर आफूले लङ टर्ममा नै आफ्नो करियरलाई चाहिँ एकदम राम्रोसँग स्टेबल गराउन चाहिँ सकिन्छ अनि एकदम राम्रोसँग बिल्ड गराउन सकिन्छ. तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने नेपालको त्रिपुरेश्वरमा भएको आइम्याकको अफिसमा आफ्नो सिभी सेन्ड गर्न सक्नुहुन्छ. अनि त्यहाँनिर कन्ट्याक्ट गरिसकेपछि उहाँहरूले आफ्नो हाम्रो कुन इन्जिनियरिङ छ, कुन फ्याकल्टी छ त्यो अनुसारले हेरेर इन्टरभ्यूहरू अथवा जसरी हुन्छ गाइड गरिदिनुहुन्छ, इन्टरभ्यूहरू राखिदिनुहुन्छ, एल्स ल्याङ्ग्वेजको लागि यस्तो गर्नुहोस् भनेर आइडियाजहरू दिनुहुन्छ, त्यहाँनिरबाट गर्दा हुन्छ.